धर्म संस्कार संस्कृति छुट्टी पहिचान बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान देवता उतार्नु परेमा काम्ने छोप्ने बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9844124235 जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनमा रक्षा गरिदेऊ हे छागेश्वर भगवान् दर्शकबिन नमस्कार नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा र विशेष गरेर पूजाको सिलसिलामा आजको मेरो यात्रा र बसाइ यहाँ छागेश्वरमा छ किनकि गल्छिन नगरपालिकामा विराजित रहनु भएको छागेश्वर भगवान्को मन्दिर परिसरमा छु कि छागेश्वरको मेन शिला अगाडि बसेर तपाईँसँग कुराकानी गर्दैछु विशेष आज कुराकानी रहनेछ किनकि पूर्व मेचीदेखि पशु महाकालीसम्म बिरामी उपचार गर्नका निमित्त म हिँडिरहेको हुन्छु तैपनि हिँडेको ठाउँमा त्यो ठाउँबाट चाहिँ छायाङ्कन गरेर र तपाईँसँग भिडियो अपलोड गर्ने पनि गरेको छु मैले भ्याएसम्म र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ देश परदेश विदेशमा रहनुभएको छ विश्वभरमा रहनुभएको छ जय होस् टिभी हेर्नुहुन्छ सुन्नुहुन्छ अनि सल्लाह सुझाव पनि दिनुहुन्छ फोन गरेर त्यही समस्या समाधान गरिदिने कुरो पनि भन्नुहुन्छ एकदमै आशावादी पनि छु तपाईँका समस्या समाधान अवश्य पनि गर्नेछौँ समस्या हजुरको समाधान हाम्रो तर विश्वमा कुनै पनि कुना कन्त्रमा रहेर बस्नुभएको छ भने पनि तर तपाईँको रोग पालन नगर्नुहोस् यदि आर्थिक अवस्थाको कमजोर छ उपचार गर्नै सकिँदैन भने तपाईँको आर्थिक अवस्था यदि कमजोरै हो भने तपाईँको त्यो आर्थिक अवस्थाले पनि रणभूल परेर नबस्नुहोस् कि तपाईँको उपचार हामी आफ्नै शुल्क लगाएर पनि उपचार गर्नेछौँ बारम्बार मैले जयोस् टिभीबाट यो हजुरहरूलाई प्रस्तुत गर्ने गरेको छु र आजको विषय र वस्तु रहेको छ कुल कस्तो मान्छेलाई आउँदै आउँदैन किनकि हामीले कुल आउने मान्छेको स्वभाव कस्तो हुन्छ र कुल कस्तो मान्छेलाई कस्तो स्वभाव भएको मान्छेलाई चाहिँ कुल आउँदै आउँदैनन् भन्ने विषयवस्तुमा अब म कुराकानी गर्छु भिडियो एकदम महत्त्वपूर्ण छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् होला जब बुझिन्छ र हजुरले बुझिसकेपछि अनि यस भिडियोलाई सल्लाह सुझाव प्रतिक्रिया मेसेज बक्समा गरेर लेख्नुहोला सेयर कमेन्ट अनि लाइक र सब्सक्राइबको कमी पनि कहिले पनि नहोस् अब लागौँ विषयवस्तुमा हो भगवान्का प्यारा भक्त सजमिन हामीले कुल उतारेका दृश्यहरू काम्नीका दृश्यहरू छोप्नेका दृश्यहरू विभिन्न बिरामीका दृश्यहरू र कुल पूजा गरेका देवालीका दृश्यहरू यी विभिन्न दृश्यहरू त जयोस् टिभीबाट तपाईँलाई मैले बारम्बार प्रस्तुत गर्ने गरेको छु र अब लागु धेरै भूमिका नमानिकन हजुरहरूलाई मैले सिधै लगेँ विषयवस्तुमा जो मान्छेले जुठो खान्छ जो मान्छेले जहाँ पाए त्यहीँ जान्छ मदिरापान सेवन गर्छ त्यो मान्छेलाई कहिले पनि फुलाउँदैन कुरा बुझ्नु भने जो मान्छेले मदिरापान सेवन गर्छ जो मान्छेले जुठो खान्छ होइन जो मान्छेले चाहिँ एउटा ठुलो मान्छेलाई मान्दैन सानालाई माया गर्दैन मभन्दा ठुलो कोही पनि छैन मै जान्ने हौँ मै बुझ्ने हौँ जसले भन्छ त्यस्तो घमण्ड भएको मान्छेलाई कुल आउँदैनन् अर्को कुरा जसले कुल पूजामा अथवा कुलको वास्तै गर्दैन यानि कि त्यस्तो पनि हो र पूजा गर्नुपर्छ र कुल पनि हुन्छन् र 21वीं शताब्दीमा आएर चाहिँ कुलको पूजा गर्ने यो चाहिँ तपाईँको विभिन्न यी सबै रूढिवादी हुन् भनेर जसले घरमा कुलको वास्ता गर्दैन जो मान्छेले कुलको पूजा आफू त गर्दैन गर्दैन त्यो घर परिवारमा गरेका मान्छेलाई पनि पूजा गर्न दिँदैन अथवा अरूले गरेको पूजालाई पनि उसले राम्रो मान्दैन यदि भने त्यस्तो मान्छेलाई पनि कुल आउँदैन जो मान्छेले पुर्णेको बेलामा चाहिँ कुललाई धुप हाल्दैन अनि जो मान्छेले चाहिँ कुल पूजा देवालीमा कुल पूजा गर्दैन त्यो मान्छेलाई पनि कुल आउँदैन जो मान्छे आफ्नो परम्परा अथवा धर्म संस्कार र संस्कृति अनुसार रीतिरिवाजमा जो बस्दैन त्यो मान्छेलाई पनि कुल देवताले कहिले पनि बास पनि गर्दैनन् र त्यस्तो मान्छेलाई कुल पनि आउँदैनन् हुन त अब यहाँ देशमा रहेका छौँ विश्वभरमा रहेका छौँ विभिन्न जागिर खानुपर्छ विभिन्न काममा बस्नुपर्छ होला त्यो विभिन्न कुराका समस्या त होलान् म मान्छु तर हामी विश्वभरमा रहे तापनि त्यस्तै काममा परे पनि आर्मीमा जागिर भए पनि पुलिसमा जागिर भए तापनि अथवा आफ्नो घरको घरासी कुराले हामी विश्वभरमा रहेका छौँ भने यति भने पनि तर हामीले खाने कुरा चाहिँ खानै परो बाध्यता परो यदि हामीले सकेसम्म हामी चाहिँ शुद्धतामा रहौँ यदि हामी शुद्धतामा रहन सकेनौँ बाध्यता परो भने खानै पर्ने अवस्था परो भने त्यहाँ त्यो नखाइकन हामीले चाहिँ
बाँध्ने अवस्था भएन अथवा हाम्रो जागिर जाने भयो, हामीहरू त्यहाँ बस्न पाउने भएनौँ, यी विभिन्न यावत समस्या पऱ्यो भने हे कुलदेवता म त यस्तो बाध्यतामा परेँ, मेरो कार्य सफल होस्, हजुरले मलाई चाहिँ रक्षा गरिदिनुहोस्, तर मैले हजुरलाई सम्झेको छु तर आज म यो बाध्यतामा परेँ। सत्य कुरा के हो, हामीले त्यो कुरा भन्यौँ भने कुलले त अवश्य पनि साथ दिइहाल्छन्, तर हामीले चाहिँ सत्य कुरा के हो त्यो कुरा भन्नु पऱ्यो, अनि हामीले सत्मार्गमा बस्नु पऱ्यो, अनि हामी त्यस्ता बाध्यता पऱ्यो भने त जहाँ जुन अवस्थामा भए पनि अन्जान त्यो गल्ती भयो अथवा चाहिँ भुलचुक भयो भने त कुलले पनि माफी दिइहाल्नुहुन्छ। अब जानी जानी खान्छौँ अनि त्यहाँबाट गएर चाहिँ हामी छुवाछुत गर्छौँ, यो केही पनि होइन भनेर चाहिँ हामीले वास्ता खोजी कुलको गर्दैनौँ भने त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन, त्यो घरमा कहिले पनि कुलको बास हुँदैन। जब त यहाँ शास्त्रले पनि भनेको छ कि जहाँ कुलको बास हुँदैन त्यो घरमा जति भावत लगाए पनि, जति गुरुहरूलाई चाहिँ ल्याएर चाहिँ यज्ञ होम हवन गराउन लगे पनि, विभिन्न डक्टरमा गएर उपचार गरे पनि, विभिन्न पूजा पाठ गरे पनि, त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन, तब त त्यो घरमा कुलले यदि आशीर्वाद दिएनन् भने। अर्को कुरा रह्यो कि जो मान्छेले घरमा चाहिँ मैनरी भएको बेलामा चाहिँ छुवाछुत गर्छ अथवा लथालिङ्ग भाताभुङ गर्छ, जो मान्छे चाहिँ मैनरी भएको बेला त्यो मैनरी घरमा बार्दै बार्दैन, त्यो घरको गार्जेनले बार्दैन, अनि बेला बेलामा जुठो र सुतक परेको बेलामा चाहिँ उसले जुठो सुतक चोखिसकेपछि जनै पनि फेर्दैन, त्यो घरमा चाहिँ गुरुहरूको मन्त्रद्वारा चाहिँ घरमा चाहिँ अभिषेक शुद्धिकरण गर्दैन भने त्यो घरमा कुलको बास पनि हुँदैन, त्यस्तो स्वभाव भएको मान्छेलाई कुल पनि आउँदैन। जब हामीले पूजापाठ गरेका छौँ, यदि कि हामीले रुद्री पूजा गरेका छौँ, होम हवन गरेका छौँ, होम हवन गर्ने बित्तिकै घरमा जसले झाडु लगाउँछ, जसले झाडु लगाएर त्यो घरको चाहिँ कसैहरू तुरुन्तै पूजा गर्ने बित्तिकै त्यसले फ्याँक्छ भने त्यो घरमा कहिले पनि कुल देवताको बास पनि रहँदैन। जब त त्यो घरमा पूजापाठ गरेको छ, पूजापाठ गरिसक्ने बित्तिकै त्यो घरमा धेरै हो हल्ला हुन्छ, पूजापाठ सकिने बित्तिकै त्यो घरमा धेरै झगडा हुन्छ, अथवा पूजा त लगाएको छ तर बाध्यताले देखाउतीको हिसाबमा लगाएको छ, भित्री मनबाटै पूजा लगाएको छैन भने त्यो घरमा कुलको बास हुँदैन, त्यस्ता मान्छेलाई को शिरमा कुलले बास पनि गर्दैनन्, त्यस्ता मान्छेलाई कुल आउँदा पनि आउँदैन। ओ भगवान्का प्यारा भक्त सज्जनबहिन, हामीले काम गर्दाखेरि हरेक कुरामा विचार ल्याएर, हरेक कुरामा सोच विचार गरेर मात्रै हामीले काम गर्नुपर्छ, तब त हाम्रो कार्यमा सिद्धि हुन्छ, तब त हाम्रो कार्यमा सफलता प्राप्त हुन्छ। जसले जुठो बार्दैन, जसले सुतक बार्दैन त्यो घरमा पनि, जसले सुतकको मतलब छैन, जसलाई जुठोको मतलब छैन, सुतकको बेलामा पनि काम गरिरहन्छ, जुठोको बेलामा पनि काम गरिरहन्छ, यी विभिन्न कुरालाई ख्याल नगरिकन काम गर्छ भने त्यो घरमा पनि कुल देवताको बास रहँदैन, त्यो घरमा पनि कुल देवताले कहिल्यै पनि आशीर्वाद दिँदैनन्। भगवान्का प्यारा भक्त सज्जनबहिन, हामीले कुलको बारेमा धेरै कुराकानी गर्नुपर्ने हुन्छ, कुलको बारेमा धेरै हामीले चाहिँ वास्ता खोजी गरेनौँ भने समस्या आउन सक्छ। कुल भनेका हाम्रा भगवान् ईश्वर परमात्मा हुन् कि जुन कार्य सिद्धिका लागि पनि हामीले कुललाई चाहिँ सम्झिनुपर्छ, जुन गुरुदेव आए पनि हामीलाई चाहिँ कुल चाहिन्छ, र कुल बिना हामीले कुनै पनि कार्य सिद्धि गर्न सक्दैनौँ। जब हामीले घरमा सप्त ज्ञान मायाज्ञ लगाए पनि तब हामीले चाहिँ शुभ कार्यमा पनि मरु कार्यमा पनि आफ्नो मूल पुरोहितलाई बोलाउँछौँ, यानिकि हजुरलाई थाहा छ जुन ज्ञान मायाज्ञ लगाउन गुरु बोलाए पनि, वाचक बोलाए पनि, प्रमुख वाचक धेरै चलेको धेरै विद्वान गुरु बोलाए तापनि, तर हामीले के गर्छौँ त त्यो बेलामा हाम्रो घरका मूल पुरोहित बोलाउँछौँ, अथवा त्यो गुरुदेवले पनि तपाईँका मूल पुरोहित बोलाउनु है भनेर चाहिँ भन्नुहुन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि, जब हजुरले चाहिँ भन्नुको अर्थ के हो भन्दाखेरि, हामीले मैले भन्न खोजेको र यो प्रशंसालाई जोड्न खोजेको के हो भन्दाखेरि, हामीले पनि जतिसुकै काम गरे पनि, जतिसुकै धर्म कर्म गर्दा पनि, तर हामीले यति कुललाई शिर उप राखेनौँ, कुललाई पूजापाठ गरेनौँ भने हाम्रो कार्य सिद्धि हुँदैन। भगवान्का प्यारा भक्त सज्जनबहिन, हामीले यो कुरा अवश्य पनि बुझ्नु जरुरी छ। अर्को कुरा, जो मान्छेको घरमा फोहोर छ, जो मान्छेको घरमा चाहिँ कहिले पनि सफा सुग्घर हुँदैन, त्यो घरमा कहिले पनि कार्यमा सिद्धि रहँदैन, त्यो घरमा पनि कुलको बास रहँदैन। जब हजुरहरूको घरमा भगवान्, जब चाहिँ हामीले चाहिँ सन्ध्याकालको आरती हुँदैन, जुन घरमा सन्ध्याकालमा आरती हुँदैन, जुन घरमा चाहिँ बिहान बेलुका शङ्ख घण्टा बज्दैनन्, जुन घरमा कुल देवताको नाममा धूप बल्दैन, जुन घरमा कुल देवताको नाममा दियो बल्दैन, जुन कार्यका लागि पनि कुलको सम्झना हुँदैन यदि पनि त्यो घरमा कुलको बास रहँदैन, त्यो घरमा र त्यस्ता मान्छेलाई कहिले पनि कुल आउँदैनन्। कुलको ठुलो महत्त्व छ र हामीले जयोस टिभीबाट विश्वभरमा रहेर र टिभीको माध्यम गएर विभिन्न ठाउँमा गएर पनि ती कुलका पूजापाठ गर्नुपर्छ, अनि सबैको घरमा शङ्ख घण्टा बन्नुपर्छ, सबैको निधारमा रातो टिको हुनुपर्छ, सबैको घरमा दियो बल्नुपर्छ, त्यो हाम्रो अभियान पनि हो। बिरामी निको हुन चाहन्छन् जयोस टिभीको मूल अभियान पनि हो। यो सन्दर्भमा केन्द्रित रहेर हामीले जब चाहिँ कुललाई जहिले पनि सम्झिनुपर्छ, छोराको बिहा गर्दाखेरि अनि छोरो जन्मिँदाखेरि हामीले हर्का बनाई, अनि छोराको बिहामा पनि हामीले बिहा भाग
पुललाई यदि समझेनौ र पुलका क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यो कुनै पनि बेलामा वास्ता खोजी गरेनौ भने त्यो कार्यमा पनि सिद्धि हुँदैन। आगे कुरा फेरि नयाँ प्रस्तुतिमा हजुरहरु सामु भेट्ने बाचाका साथ छायाङ्कनका निमित्त भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा म ज्योतिष तान्त्रिक हरिद्वारा तपाईँ सामु भेट्ने बाचाका साथ अहिलेलाई बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।